एजुकेशन बानेश्वरले जापान जान लागेका 59 जना विद्यार्थीहरूलाई एक भव्य कार्यक्रमका बीच विदाई गरेको छ। जापान जानु अघि ध्यान दिनुपर्ने कुराहरू, यात्रामा ध्यान दिनुपर्ने कुराहरू र जापान पुगिसकेपछि स्कुलमा ध्यान दिनुपर्ने विविध विषयवस्तुहरूलाई प्रस्तुत गर्दै साइलुङ इन्टरनेसनल एजुकेसनका डाइरेक्टर टङ्कलाल घिसिङले उक्त कार्यक्रमलाई सम्बोधन गर्नुभएको थियो। हामीले सोच्ने भनेको आज गएर भोलि के गर्न सक्छौँ भन्ने होइन, आज गएर हामीले हाम्रो जिन्दगीभरलाई साँच्चीकै हाम्रो जीवनमा चिन्ता गर्नुपर्ने, छटपटी गर्नुपर्ने, अब म के गर्ने भन्ने चिन्ताबाट मुक्त हुने, आफूमा एउटा खालको व्यावसायिकता, त्यो व्यावसायिकता शिक्षा हासिल गर्ने, त्यो व्यावसायिक शिक्षा हासिल गर्ने, जसले त्यो शिक्षाले हाम्रो जीवनभर हामीले जबको लागि चिन्ता नहोस्, कम्पनीहरू तपाईँलाई काम गर्नका लागि काममा उसको आफ्नो कम्पनीमा स्टाफको रूपमा छिरिदिनका निमित्त युनिभर्सिटीहरूमा र कलेजहरूमा तपाईँलाई लिनका निमित्त आइदियोस्, त्यो वातावरण बनाउने हो। विद्यार्थीहरूलाई साइलिङ इन्टरनेसनल एजुकेसनका फ्याकल्टीहरूले समेत शुभकामना दिनुभएको थियो। आफ्नो गन्तव्यको मुख्य ट्रान्जिट पोइन्ट सम्झेर जापानसम्म जानको लागि र अहिले सैलुङको कक्षकोडामा अध्ययनरत सम्पूर्ण विद्यार्थी साथीहरू सँगसँगै यस हलमा उपस्थित सम्पूर्ण विद्यार्थी अभिभावक सबैमा सैलुङ इन्टरनेसनल एजुकेसनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सबैमा स्वीकार्नुहोस् हार्दिक कोनिचुवा, साथै नमस्कार। खासै त्यति लामो त बोलिरहनु पर्दैन, हामीले गर्नुपर्ने तयारीहरू सबै यहाँहरूले प्राप्त गरिसकेका छौँ। यो बिचमा म यति मात्र भन्न चाहन्छु, जसले सिओए प्राप्त गरे र जापानको भिसा प्राप्त गरिरहनु भएका सम्पूर्ण विद्यार्थीहरूलाई अब बल्ल तपाईँको एउटा जीवनको नयाँ सुरुवात हुँदैछ, नयाँ यात्रा हुँदैछ। तपाईँ सैलुङको ढोकोभित्र प्रवेश गरिरहँदाखेरि, अध्ययन गरिरहँदाखेरि हामीले बारम्बार भन्ने गर्थ्यौँ, तपाईँ तयारी गर्नुहोस्, हामीले यति मात्र गर्ने हौँ तपाईँलाई जापानसम्म पुर्याउनको निम्ति, सैलुङले यहाँहरूलाई एउटा तयारी मात्र गर्ने हो। हामीले तयारी कक्ष दियौँ र तयारी कक्ष गरिरहँदाखेरि, जसले एप्लाई गरिरहँदाखेरि यहाँहरूले सिओए आउँछ कि आउँदैन, सिओए आएनौँ भने मैले गर्ने तयारीहरू सबै खेर जाने हो कि भन्ने जुन यहाँहरूमा एउटा खुल्दुली थियौँ, पक्कै पनि त्यो खुल्दुलीलाई पनि मेट्दै आज जसले आज सिओए हुँदै भिसा प्राप्त गर्न सफल भएकोमा यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। बिताएर आएको भएर सम्पूर्ण भाइ बहिनीहरूलाई पहिला पनि मैले क्लासमा भनि नै राखेको छु, तर योभन्दा अगाडि क्लास मैले एक दुई दिन मात्रै लिन पाएको थिएँ। बहिनी जानकारी त मैले दिइरहेको छु, कस्तो हुन्छ हाम्रो यहाँ नेपालमा जस्तो छ त्यस्तो हुँदैन, त्यसमा कसरी गर्नुपर्छ, अनुशासित कसरी बस्नुपर्छ, त्यो सबै कुरा भाइ बहिनीहरू तपाईँहरू तल पुगिसकेपछि सिक्नुहुन्छ र एकदमै हाम्रो सैलुङ इन्टरनेसनललाई कहिले पनि बिर्सिनुहुन्न भन्ने हामी प्रतिबद्ध गरिरहेका छौँ। त्यसमा टाइम मेन कुरा म के भन्न चाहन्छु भने, म आफैले पनि भोगेर आएको भएर यहाँको जस्तो टाइम टेबल लिएर कहिले पनि हामी मासतिर लाग्दैनौँ, तर टाइम टेबल कसरी मिलाउनुपर्छ, क्लासमा कति मिनट, हाम्रो यहाँको कुरा मिनटको कुरा आध घन्टाको कुरा म पनि ख्याल दिनुभएको छैन भने तल गएर भाइ बहिनीहरू सेकेन्डको कुरा ख्याल राख्नुपर्छ। हामीले सालसम्म म यहाँ सैलुङमा भर्ना हुन आएको थिएँ र यहाँसम्म सफल हुनमा चाहिँ सैलुङ ल्याङ्ग्वेज इन्स्टिट्युटमा सम्पूर्ण सर तथा म्यामहरूलाई चाहिँ म मनदेखि नै हार्दिक मनदेखि नै धन्यवाद दिन चाहन्छु। यति भन्दै थ्याङ्क यू। अहिले जति पनि साथीहरू जापान जाँदै हुनुहुन्छ उहाँहरूलाई पहिलो शुभकामना, अब पछि जानुहुनेहरूलाई चाहिँ उहाँहरू विशेष गरी राम्रोसँग पढेर अरूको कुरा नसुनिकन पढ्नुहोस्, राम्रोसित मेहनत गर्नुहोस्, म्याथ इक्जाम दिनुहोस्, म्याथमा ए बी अवश्य लिएर आएर मात्र जानुहोला। जो अहिले अध्ययनरत विद्यार्थीले पनि, म पनि एउटा शुभकामना दिन्छु है सेन्सै भन्नुभयो, उहाँलाई म बोलाउन चाहन्छु। शिव खड्का भाइ, उहाँलाई छोटो दुई मिनटमा आफ्नो शुभकामना मन्तव्यको लागि म अनुरोध गर्न चाहन्छु। यही एप्रिल इन्टेकमा जापान जाँदै गरेका सम्पूर्ण साथीहरूको भविष्य उज्जवलमय रहोस् र तपाईँहरूको ड्रिम्स पुरा होस् भनी हार्दिक मङ्गल पनि शुभकामना व्यक्त गर्दछु। साथसाथै आज हामीलाई जापान जापानिज भाषाको पाठशाला सिकाउनु हुने सैलुङका सम्पूर्ण सेन्सेहरूमा धेरै धेरै आभारी व्यक्त गर्दछु।
सेलुङले सिकाएको पाठ एक अवस्मरणीय बन्नेछ र सेलुङसँग जोडिन पाउँदा म आफूलाई एकदम इलक्की ठान्दछु भन्दै मेरा दुई शब्द एक उम्यान्छु धन्यवाद। जापान जान लागेका विद्यार्थी र जापानिज ल्याङ्ग्वेज पढ्दै गरेका विद्यार्थीहरूको बिच समेत साक्षात्कार होस् भन्ने उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गरिएको संस्थाका डाइरेक्टर टंकलाल घिसिङ कार्यक्रम युनिटलाई जानकारी गराउनुहुन्छ। यो हामीले विदाई कार्यक्रम किन गर्छौँ, वेलकम प्रोग्राम किन गर्छौँ भन्दाखेरि यो एउटा देखाउनका लागि नभइकन पुराना विद्यार्थी यो जाने विद्यार्थीहरूको विदाई थियो र सँगै आगामी इन्टेकहरूमा जानका लागि तयारी कक्षा गर्दै गरिराखेका विद्यार्थीहरू पनि उहाँहरू त्यो अहिले जाने विद्यार्थीहरूको विदाई कार्यक्रममा हामीले सहभागी गराएका थियौँ। यसले के गर्छ भन्दाखेरि अब जाँदै गर्न लागेको विद्यार्थी र जानका लागि तयार गरिराखेको विद्यार्थीहरूको बिचमा एउटा सम्बन्ध, आत्मीयता, भावनात्मक सम्बन्ध एकअर्काको बिचमा चाहिँ हामीले यसलाई निर्माण गर्न कोसिस गरिराखेका हौँ। त्यसको निमित्त पनि हामीले यो विदाई कार्यक्रम गरेका हौँ। सैलुङ इन्टरनेसनल एजुकेसनले गुणस्तरीय जापानिज भाषाको कक्षा, JLPT, NAT को प्रिपरेसन कक्षा लगायतका जापान जान चाहने विद्यार्थीहरूलाई जापानको संस्कृति, त्यहाँको रहन सहन र त्यहाँ कसरी आफूलाई सस्टेन गर्ने भन्ने विषयमा पूर्ण रूपमा ज्ञान दिएर मात्र विद्यार्थीहरूलाई जापान पठाउने गरेको छ। जनरली हाम्रो पहिलो त स्टुडेन्टलाई, अभिभावकलाई जापान जानका निमित्त तयार गर्नुपर्ने महत्त्वपूर्ण पाठ्य पक्षहरूमा हामी काउन्सिलिङ गरिराखेका छौँ र विद्यार्थीहरूले भर्ना लिइसके पछाडि उसले सबभन्दा पहिला गर्नुपर्ने मुख्य तयारीभित्र जापानिज भाषाको तयारी हुन्छ। भाषाको तयारीमा हाम्रो रेगुलर टेस्ट हुन्छ। विभिन्न अहिलेको पछिल्लो सबै खाले टेक्नोलोजीहरू प्रयोग गरेर हामीले क्लासमा विद्यार्थीलाई छोटो समयमा राम्रो खालको एउटा जापानिज भाषामा आफ्नो क्षमता निर्माण गर्नका निमित्त एउटा जापानिज भाषाको कक्षा प्रदान गरिराखेका छौँ। नम्बर एक। नम्बर दुई, डकुमेन्टेसन सम्बन्धी काउन्सिलिङ हामी विद्यार्थीलाई, हाम्रो काम कन्सल्टेन्सीको काम गाइड गर्ने काम हो, डकुमेन्ट बनाउने काम होइन। सबैलाई के प्रश्न बनाउन चाहन्छु र सैलुङ इन्टरनेसनल एजुकेसन के गरिराखेको छ भने एउटा जस्ट गाइड गर्ने हो। यो खालको डकुमेन्टहरू रिक्वायर्ड छ जापानको केसमा यदि तपाईँ एप्लाई गर्दै हुनुहुन्छ भने किन त्यो डकुमेन्ट त कलेक्ट गर्ने, त्यसको इस्यु गर्ने अथोराइज बडीहरू विभिन्न छन्। जस्तै फाइनेन्सियल इन्स्टिच्युटहरू, ब्याङ्क होला, कोअपरेटिभ होला, त्यसै गरी चाहिँ प्रपर्टी इन रिलेसनसिप डकुमेन्ट यावत गरेर गर्ने नेपालको लोकल गभर्मेन्टहरू होला, ती चिजहरूबाट डकुमेन्ट कलेक्ट गर्नका लागि हामीले स्टुडेन्टलाई एउटा राम्रो ढङ्गले गाइड गर्ने काम गर्छौँ। न कि त्यो इच एन्ड एभ्री स्टेप स्टुडेन्ट र स्पोन्सरलाई सबै कुराहरू थाहा होस्। यदि त्यो थाहा भएन र त्यो डकुमेन्टहरू आफूले के पेस गरेका छौँ एप्लाई गर्नका लागि सैलुङ इन्टरनेसनल एजुकेसन मार्फत जापानको कलेजमा के डकुमेन्ट पठाएका छौँ भन्ने कुरा उसलाई राम्रोसँग थाहा भएन भने उसले भोलि जवाफ दिन सक्दैन। अचेल के छ भने जापानको केसमा पनि इन्क्वायरीहरू आइरहेका छ, कलेजबाट आउँछ, इमिग्रेसनबाट आउँछ, त्यसै त्यो इन्क्वायरीमा उसले जवाफ मिलाउन सकेन भने भिजा आउने सम्भावना कम हुन्छ। त्यस कारणले यो कुरालाई पनि हामीले एस्योर गर्नका लागि स्टुडेन्टहरूलाई प्रपर ढङ्गले डकुमेन्टको गाइड गरिराखेका छौँ। सैलुङ इन्टरनेसनल एजुकेसनले आफ्नो जापानमा स्कुल समेत स्थापना गरिसकेको हुँदा विद्यार्थीहरूले जापानमा पुगिसकेपछि सैलुङ इन्टरनेसनल एजुकेसनको तर्फबाट धेरै सेवा सुविधा समेत प्राप्त गर्न सकिरहेका छन्। जापानमा हाम्रो आफ्नै कलेज साई इन्टरनेसनल एकाडेमी हामीले खोलेका छौँ। यो चाहिँ साइतामामा हिगासी उडावा भन्ने ठाउँमा छ र त्यहाँ हामीले नेपाली स्टुडेन्ट लगायत अरू देशको स्टुडेन्टहरू पनि लिइराखेका छौँ र म आफै पनि एज अ डाइरेक्टर जापानमा वर्षमा मिनिमम वर्षको चारचोटि जति पुग्छु। स्टुडेन्टहरूको त्यहाँको जीवनशैली र बसाइ, त्यहाँका समस्याहरू, भोगाइहरू के छ यस सम्बन्धी प्रत्यक्ष सरोकार राख्दै उहाँहरूलाई सके जतिको आफ्नो तर्फबाट सहयोगहरू गरिराखेको छु। थप जानकारीका लागि सैलुङ इन्टरनेसनल एजुकेसन, न्यू बानेश्वर, काठमाडौँ, टेलिफोन 4785152, इमेल sailunginternational@gmail.com, वेबसाइट www.sailunginternational.edu.np।